dadali di ano or tayo sa ano ba ayan lagi na si Gino long long niya Selamat datang. Selamat यो राज्यबाट दमन गर्ने प्रयत्न गरिएको छ गरिरहेका छन् यसका विरुद्ध हामी निरन्तर आवाज उठाइरहेका छौं र उठाइरहन्छौं तपाई त हाँस्नुहुन्छ त जति पटक गए पनि यस्तो यो सरकारको लासारपन देखेर हाँस्नु उठिरहेको छ युवा भनेको देश विकासको मेरुदण्ड हो युवा भनेको युवा शक्ति भनेको त्यही युवा शक्तिले आज आवाज उठाउँदै गर्दा त्यही युवा शक्तिले न्यायको भिख माग्दै गर्दा त्यही युवा शक्तिले देश विकास हुनुपर्छ देशमा भएको काम क्रियाकलापहरू सही ढंगबाट अहिलेका राजनीतिक दलका नेतृत्वहरूले निर्वाह गर्नुपर्छ भन्दै गर्दा हामीलाई बारम्बार हतगडी लगाएर बन्दी बनाएर कहिले कारागार पठाइन्छ कहिले प्रहरीको कस्टडीमा राख्ने गरिन्छ त्यसका विरुद्ध हामीले आवाज उठाइरहेका छौं यतिकै त हतगडी लागेको छैन होला यतिकै हतगडी होइन हामीले तपाईले हेर्नु भएको होला किन हतगडी यस्तो लगभग विगतका दिनदेखि तपाईले हेर्न सक्नुहुन्छ जब जब राज्य सत्तामा भएका व्यक्तिहरूका विरुद्ध उनीहरूका गलत गतिविधिका विरुद्ध उनीहरूका गलत क्रियाकलापका विरुद्ध युवाहरूले आवाज उठाएका छन् त्यति त्यति बेला युवाहरूमाथि दमन भएको छ तपाईँ 2007 सालमा हेर्न सक्नुहुन्छ 47मा हेर्न सक्नुहुन्छ 36मा हेर्न सक्नुहुन्छ 23मा हेर्न सक्नुहुन्छ यो 62-63 यो 10 वर्षको ठुलो जनआन्दोलन पश्चात पनि पश्चात यो जनआन्दोलनले देश विकास गर्नुपर्छ देशमा स्वतन्त्रता देशमा वाक स्वतन्त्रताका कुरा गर्दै गर्दा हैन कम्युनिस्ट र सोशलिस्टका कुरा गर्दै गर्दा अहिले के हुँदैछ त देशको गतिविधि उहाँहरू नै त्यो 10 वर्षको जनयुद्ध काटेर आउनु भयो नि त तर आज उहाँहरू नै वाक स्वतन्त्रतालाई हस्तक्षेप गर्दै हुनुहुन्छ उहाँहरूले नै युवाहरूको बोलीलाई दमन गर्दै हुनुहुन्छ आज कसरी राज्यलाई सञ्चालन गर्दैछन् त यसका विरुद्ध युवाहरूले आवाज उठाएका हौ हामीले ट्यु ग्राउन्डमा नेपाल र क्यानाडा बीच भइरहेको खेलमा नेपाल हाई हाई जस्टिस फर सन्दीप लामिछाने भन्दै गर्दा हामीमाथि लाठी प्रहार गरिएको छ तपाईँहरूलाई भिडियो हेर्न सक्नुहुन्छ मैले मेरो पत्रकार फेसबुक पेजबाट भिडियो पनि हालेको थिएँ हामीले जस्टिस फर स्यान्डी भन्दै गर्दा जस्टिस फर सन्दीप लामिछाने सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ भन्दै गर्दा हामीलाई त्यहाँ धेरै युवालाई लाठी प्रहार गरियो त्यहाँ फुटबल खेलेको अस्तरी प्रहरीको बुटबाट हामीलाई दमन गरियो त्यहाँ तपाईँहरू सर्वस्ट देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा त्यो देखाइएको पनि छ ती दृश्यहरू कैद भएका छन् यसका विरुद्ध कसले आवाज उठाउने आज मानव अधिकार आयोग कहाँ लुकेर बसेको छ यी विषयहरूमा मानव अधिकार आयोग पनि बोल्नुपर्छ त्यो त्यो ठाउँ भनेको त न्याय पाउने ठाउँ होइन नि त त्यहाँ क्रिकेटलाई तपाईँ खेलेको जस्तो देखेन तपाईँको जस्तै नेपाल विकास हुनमा युवाहरू मेरुदण्ड विकास हुनुका लागि युवाहरू चाहिन्छ त्यसै गरी नेपाली क्रिकेटको सन्दीप लामिछाने मेरुदण्ड हो अनि न्याय पाउनु भयो त तपाईँ न्याय पाउनु भएन हामी के का लागि गएको त्यो प्रश्न गर्नुहोस् तपाईँ हामी किन गएको हो भन्दा सन्दीप लामिछानेलाई जिल्ला अदालतले के का आधारमा तपाईँको उसलाई फैसला सुनायो तपाईँको न केटीमा जजक गरेको भन्ने छ न तपाईँको नाबालिका भन्ने छ के का आधारमा गरियो भन्दा केटीको बयानलाई उच्च स्थानमा राखी मूल्याङ्कन गरेर तपाईँको कारवाही गरेको छ अनि केटी आज तपाईँको तपाईँ यही गतिविधि हेर्ने हो भने आगामी 2-3 वर्षभित्र अहिले नेपालका कारागारहरूमा जति कैदीहरू छन् त्यहाँभन्दा बढी प्रतिशत तपाईँको जजकको युवाहरू फस्नेवाला छन् आज जजक लाउनलाई केही गर्नु पर्दैन यसले मलाई बलात्कार गर्यो भन्यो भने त्यो फस्यो कानुन त्यसरी बनाइएको छ यसलाई परिमार्जित गर्नुपर्छ ठोस तपाईँको ठोस भन्दा ठोस अनुसन्धान गरी त्योमा कुनै पनि दोषी नभेटियो भने उसलाई रिहाई गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यही भएर मैले आवाज उठाएको जस्तो तपाईँले सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ भनेर ट्युग्रानमा जसरी प्रदर्शन गर्नुभयो हो हल्ला हो हलचक गर्नुभयो होइन
त्यसकारण तपाईले प्रहरीले लगेर तपाईले 13 दिनसम्म हिरासत 13 दिनसम्म हिरासत राख्यो त्यहाँ हामीमाथि दमन गर्यो यी तपाईको यी छातीका हड्डी अहिलेसम्म दुखिरा छन् त्यो तरिकाबाट हामीमाथि दमन गरिएको छ यहाँ युवाहरु देख्न सक्नुहुन्छ उनलाई पनि त्यहाँ लाठी प्रहार गरेको छ हैन यहाँ धेरै युवाहरु 17 18 16 वर्षका युवाहरु क्रिकेट हेर्न जाँदै गर्दा आफ्नो जस्टिस फर सन्दीप लामिछाने भन्दै गर्दा त्यसरी दमन गर्न मिल्छ के गर्न खोजेको तपाईको सन्दीप लामिछानेको हामीले एकोरो रटले पनि लाउन खोजेका हैन के भन्ने हो भने तपाईको पारस खड्कालाई तपाई हेरौ न पारस खड्काले विश्वकपमा पहिला खेल्नमा क्वालिफायरमा पुगाउँदै गर्दा सन्दीप लामिछाने पनि हाईलाइट गरेका हुन् त हामी हैन त पारस खड्काले पनि हाईलाइट गरेका हुन् त्यसैगरी आज तपाई बिग बॉस लीग हेर्न सक्नुहुन्छ दुबईका लीगहरु हेर्न सक्नुहुन्छ आईपीएल हेर्न सक्नुहुन्छ विश्वका विभिन्न अन्तर्राष्ट्रिय खेलहरु हैन विभिन्न तपाईको व्यवसायिक खेलहरुमा सन्दीप लामिछानेले गएर नेपालको नाम रोशन गरेका छन् तपाईको ओडीआईमा तपाईको सबैभन्दा फास्टेस्ट तपाईको 100 विकेट लिने खेलाडी पनि सन्दीप लामिछाने हो उहाँको त्यो सम्मानलाई हेर्दै गर्दा हामी युवाहरुले साथ दिनुपर्छ भन्ने लाग्यो आज सन्दीप लामिछानेलाई जसरी फसाइएको छ भन्ने आज प्रहरी म हिरासतमा रहँदै गर्दा सन्दीपलाई फसाइएको हो भने त प्रहरीले भनिरहेका छन् प्रहरीको मुखबाट आइरहेछ सुनियोजित तरिकाले उनलाई नियोजित ढंगबाट फसाइएको छ यो अवस्थामा सन्दीपको बारेमा नबोल्दै गर्दा हामी भनेको मानव हैन हामी दानव भनेर चिनिने छौ हामी नेपाली भएको कारणले गर्दा हामीले यो देशको अस्मिता यो देशको गौरव यो देशको इतिहासको रक्षा गर्नुपर्छ भन्ने मूल भावनाका साथ हामी सधैँ आवाज उठाउने गर्छौ त्यही आवाज उठाउने क्रममा सन्दीप लामिछानेको न्यायका निम्ति जीव ग्राउन्डमा हामीले जस्टिस फर सन्दीप भन्दै दुई चारवटा चार्ट पेपरहरूमा लेखेर हामीले त्यहाँ प्रदर्शन गरेका हौँ अरू हामीले त्यहाँ कुनै पनि गतिविधि गरेका छैनौँ मैले जस्टिस फर सन्दीप भनेकै कारणले मैले 13 दिन आज हिरासतमा बस्नु पर्यो र विभिन्न आरोप हत्कण्डाहरू अप्नाएर मलाई अझै फसाउन खोजिएको थियो तर त्यो विफल भए म शक्तिको बाटोमा लडिरहेको छु लडिरहनेछु औ रात खटिरहनेछु मेरो बुवा पछिल्लो विगत तपाईँको 13 दिनदेखि पेगु परिषद र स्टुडियोमा धाइरहनु भएको छ मेरो जीवनको 13 दिन नेपाल सरकारले खोसेको छ अनुसन्धान भन्यो के अनुसन्धान गर्यो के पायो त आज तपाईँमाथि कुन मुद्दा चलाइयो अभद्र व्यवहारको पहिला सार्वजनिक मुद्दा थियो त्यसलाई संशोधन गरेर अहिले अभद्र व्यवहारको मुद्दा छ त्यो अभद्र व्यवहारको मुद्दा चलाइयो मलाई राम्रो थियो त्यस्तो नराम्रो भएन तपाईँको पछिल्लो समय पछि मलाई माथि किलो वान एसएसपी साहबले पनि बोलाएर कुरा गर्नुभएको थियो एउटा राम्रो उहाँबाट नराम्रो प्रतिक्रिया आएन राम्रै प्रतिक्रिया आयो तर पहिलो दिन जाँदा चाहिँ मलाई त्यहाँ भित्र पनि मलाई दमन गरिएको थियो हिरासतभित्र तपाईँको जुन ती मेरा पहिलाका भिडियोहरू थिए ती भिडियोहरू देखाएर म माथि दमन गरियो अब त केही पाठ सिक्नु भयो होला अब यसरी तपाईँ फेरि पनि तपाईँको गतिविधि यस्तै रहन्छ कि केही परिवर्तन हुन्छ कि आगामी दिनमा यो किसिमको प्रदर्शनहरू यो किसिमको हो हुल्लजहरू गर्नुहुन्छ कि हुँदैन के जस्तो हामीले हो हल्ला गरेका न्याय दिनु पर्यो भनेर हामीले सरकारलाई आग्रह गरेका हौँ न्याय दिने न्याय माग्ने पनि ठाउँ हुन्छ नि सुन्नुहोस् न्याय दिने न्याय माग्ने ठाउँ हुन्छ तपाईँको राष्ट्रपतिले कसरी आम माफी दिन्छ देख्यौँ नि राष्ट्रपतिले आम माफी दिएको हामीले नहेर्ने कुन ढङ्गबाट आम माफी दिएको छ भनेपछि सन्दीप लामिछानेको लागि कुनै उयो गर्नुपर्छ तपाईँको टिकापुर घटनालाई हेरौँ न तपाईँ हामी टिकापुर घटनालाई हेर्ने हो भने तपाईँको सरकारले संशोधन गरेर नयाँ कानुन पेस गरेर तपाईँको रेशम चौधरीज्यूलाई छोडेको अवस्था छ सन्दीप लामिछाने देशको गहनालाई बचाउनलाई कोही नबोल्ने तपाईँ हामी नबोल्ने तपाईँ नै भन्नुहोस् न तपाईँले आज राम्रो पत्रकारिता गर्दै हुनुहुन्छ भोलि तपाईँमाथि नै कुनै मुद्दा लाएर यो सरकार यो अहिलेका राज्य सत्ता चलाउनेहरूले गलत ढङ्गबाट नियोजित ढङ्गले तपाईँहरूलाई फसाएर कारवाही गर्ने अवस्था देखिएको छ तपाईँहरूको लागि पनि बोलेको एउटा नजिक खडा हुन्छ भोलिका आउने युवाहरूको लागि भोलि मलाई फसाउन सक्छन् विभिन्न ढङ्गबाट यहाँ अरू खेलाडी तपाईँको अहिले हेरौँ न देव खनालहरूको प्रस्तुति हेरौँ पछिल्लो समय होइन कुशल भुतेलको हेरौँ आसिफ शेखको हेरौँ केही समय अगाडि तपाईँको अहिलेका राष्ट्रिय आसिफ शेख कि के खेलाडीको तपाईँको एउटा मुद्दा पऱ्यो भने के एउटा हल्ला पनि थिचिएको थियो यही अवस्था रहिरहने हो भने भोलिका आगामी दिनमा अझै अन्य खेलाडीहरूमाथि पनि नियोजित ढङ्गले विभिन्न आरोप हत्कण्ड अप्नाएर उनीहरूलाई सकाउने प्रयत्न गरिदिनुहोस् अहिले तपाईँ क्यान हेर्ने हो भने क्यान नेपाली क्रिकेटका तपाईँको सक्षम खेलाडी उत्पादन गर्ने थलो नभई राजनीतिक भरौटेहरूलाई उत्पादन गर्ने कर्मचारी थलो बनेको छ त्यसका विरुद्ध हामीले आवाज अब यो आगामी दिनमा यो तपाईँले जुन चाहिँ सन्दीप हो सन्दीप लामिछाने फोर जस्टिस भनेर गरिदिनु भएको यो
आन्दोलनको स्वरूप परिवर्तन हुन्छ कि यसरी नै तपाई तपाईको अब आगामी दिन हामीले यो पनि गरेको शान्तिपूर्ण नै हो हामीले सधैँ शान्तिपूर्ण ढंगबाट आवाज उठाउने प्रयत्न गरेका हौ गरिरहेका छौ हामीले शान्तिपूर्ण ढंगबाट आवाज उठाउँदै गर्दा पनि हामी आदि दमन शैली र दमन तरिकाबाट यो सरकार यो राज्य सत्ताले बारम्बार प्रयास र प्रयत्न गरिरहेको छ त्यसका विरुद्ध हामी सधैँ निडरपन देखाएर निडर रूपले आवाज उठाइरहनेछौँ आगामी दिनमा पनि हामी शान्तिपूर्ण ढंगले के कस्तो गर्न सकिन्छ यो सरकारको हामीले कसरी यो सरकारलाई आवाज उठाएर उहाँहरूलाई झस्क सकिन्छ हामीले त्यो कोसिस जारी राख्नेछौँ र